सो गाइस लास्ट भिडियोमा चाहिँ हामीले नोटबुकको पेपरलाई कसरी बनाउन सकिन्छ भन्ने कुराहरू सिकेका थियौं। आजको यस भिडियोमा इंग्लिश 4 लाइन नोटबुकको पेपरलाई कसरी बनाउन सकिन्छ भन्ने कुराहरू सिक्ने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु। सो ढिला नगरिकन हामी आजको यस टपिकतर्फ लागौं। अब सबैभन्दा पहिले चाहिँ हामीले क्रिएट गर्नको लागि हामीले चाहिँ सबैभन्दा पहिले न्यू पेजलाई लिनु पर्यो। न्यू पेजलाई लिनको लागि कन्ट्रोल प्लस एन गर्नु होला, नयाँ आउँछ। कन्ट्रोल प्लस एन गर्नु होला, न्यू पेज आउँछ। न्यू पेज आइसकेपछि हामीले चाहिँ अब कसरी बनाउन सकिन्छ भन्ने कुराहरू सिक्ने छौं। सबैभन्दा पहिला चाहिँ हामीले बनाउनको लागि हामीले चाहिँ पेजको साइजलाई सेट गर्नु पर्यो। पेजको साइजलाई सेट गर्नको लागि पेज लेआउटमा जाने, त्यसपछि मार्जिन भन्ने अप्सनमा छ त्यसमा जाने, त्यसमा गइसकेपछि कस्टम मार्जिनमा जाने, त्यसपछि यहाँ चाहिँ टप बटम लेफ्ट राइटमा 0 मार्जिनलाई दिनुपर्ने हुन्छ। सो म चाहिँ अहिले 0 मार्जिन दिँदैछु। त्यसपछि मैले चाहिँ दिइसके। त्यसपछि म चाहिँ ओकेमा क्लिक गर्छु। क्लिक गरिसकेपछि एउटा अप्सन आउँछ, यसलाई चाहिँ इग्नोर गर्नु होला। इग्नोर गरिसकेपछि हाम्रो चाहिँ मार्जिन चाहिँ कम भयो। कम भइसकेपछि साइज लिनको लागि साइजमा क्लिक गर्नु होला। त्यसपछि जुनसुकै चाहनुहुन्छ त्यो लिन सक्नुहुनेछ। मैले चाहिँ A4 साइजलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि हामी चाहिँ अब इन्सर्टमा गएर टेबललाई इन्सर्ट गर्नेछौँ। टेबललाई चाहिँ हामी 3वटा रोलाई लिनेछौँ। 3वटा रो लिइसकेपछि हामी चाहिँ अब चाहिँ यो लाइनको यो सेलको स्पेसिङ हुन्छ नि, यसलाई चाहिँ कम ज्यादा गर्नको लागि हामीले चाहिँ पेज लेआउटमा जाने। लेआउटमा गइसकेपछि यहाँ चाहिँ स्पेसिङमा छ बिफोर एन्ड आफ्टर छ। यसमा चाहिँ हामीले आफ्टरमा गर्नुपर्ने हुन्छ। आफ्टरमा माथि गरेपछि बढ्छ। त्यसको लागि सबैको बढाउनको लागि हामी सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरेपछि सबैको बढ्छ, यो यसरी बढ्छ। मलाई चाहिँ बाइ डिफल्ट वाला नै चाहिएको हो। म चाहिँ यो ठिक छ। त्यसपछि हामीले चाहिँ अब यसलाई सिलेक्ट गरेर यहाँ चाहिँ टुलमा गएर पेन छ, पेन कलर छ, यसलाई चाहिँ हामीले रेड कलरमा चेन्ज गर्नुपर्ने, रेड कलरलाई लिनुपर्ने हुन्छ ताकि हाम्रो फर्स्ट एन्ड लास्ट लाइनलाई रेड गर्नको लागि। त्यसको लागि चाहिँ पेन कलर चुज गरिसकेपछि हामी चाहिँ ड्र टेबलमा जाने। त्यसमा गइसकेपछि यस्तो कलमको कर्सर आउँछ। यसमा फर्स्ट लाइनमा क्लिक गरेपछि यो लाइन रेड भयो। त्यसपछि लास्ट लाइनमा क्लिक गरिसकेपछि यो पनि रेड भयो। रेड भइसकेपछि त्यसपछि हामीले चाहिँ यसलाई डिसिलेक्ट गर्नु पर्यो। डिसिलेक्ट गरिसकेपछि यसमा क्लिक गर्नु होला। डिसिलेक्ट भयो। अब चाहिँ यस्तो देखियो। यस्तो देखिसकेपछि हामीले चाहिँ फर्स्ट सेलमा गएर हामीले चाहिँ इन्टर प्रेस गर्नुपर्ने हुन्छ। इन्टर प्रेस गर्नु पर्यो। इन्टर मैले फेरि गरेँ। ल यति ठिक छ। यति भइसकेपछि हामीले चाहिँ यसलाई सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि कन्ट्रोल प्लस सी गरौँ। कन्ट्रोल सी गरिसकेपछि माउसको कर्सरलाई यहाँ राखेँ। यहाँ राखिसकेपछि इन्टर प्रेस गरेर कन्ट्रोल भी गर्नुहोस्, पेस्ट। फेरि इन्टर प्रेस गर्नुहोस्, फेरि कन्ट्रोल भी गर्नुहोस्, फेरि इन्टर प्रेस गर्नुहोस्, फेरि कन्ट्रोल भी गर्नुहोस्, फेरि इन्टर प्रेस गर्नुहोस्, फेरि कन्ट्रोल भी गर्नुहोस्। यस्तो गर्दा गर्दै पेजको अन्तिमसम्म गर्नु होला। ल यति ठिक छ। यति भइसकेपछि हामीले चाहिँ अब भर्टिकल लाइनलाई ड्र गर्नुपर्ने हुन्छ। भर्टिकल लाइनलाई ड्र गर्नको लागि सेप अप्सनमा जाने। फेरि यहाँ लाइन भन्ने अप्सन टुल छ, यसलाई सिलेक्ट गरेर यहाँबाट हामीले भर्टिकल लाइनलाई फेरि डिसिलेक्ट भएछ, यसलाई फेरि गएर सिलेक्ट गरेर सिलेक्ट गरिसकेपछि यसमा चाहिँ शिफ्ट प्रेस गरेर
ड्र गर्नु होला ताकि लाइन स्ट्रेट आओस् भन्नको लागि। यो चाहिँ भयो। अब चाहिँ हामी लाइनको कलरलाई चेन्ज गर्ने छौं। को लागि शेप आउटलाइन रेड, अनि यसको चाहिँ अलिकति वेटलाई चाहिँ 150 दिदिनु। अनि त्यसपछि चाहिँ यसलाई नै डुप्लिकेट गर्ने छु। यसलाई डुप्लिकेट गर्नको लागि कन्ट्रोल बटनसँग हाम्रो माउसको लेफ्ट क्लिकलाई प्रेस गर्नु होला, फेरि ड्र गर्नु होला। यो चाहिँ भइसक्यो, ल आइसक्यो। यसलाई चाहिँ हामी किबोर्डको अप एन्ड डाउन, लेफ्ट एन्ड राइट बटनबाट हामी सेट गर्न सक्छौं। यति ठीक छ। यति भइसकेपछि अब चाहिँ हामीले हरिजन्टल दुई लाइनलाई ड्र गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि इन्सर्ट अप्सनमा गए पनि हो, नभए हामीले यहाँबाट पनि गर्न सक्छौं। लाइन अप्सनलाई लिइसकेपछि हामीले फेरि शिफ्ट बटनलाई प्रेस गरेर हामीले ड्र गर्नुपर्ने हुन्छ। हामीले चाहिँ गरिसके। अब फेरि यसलाई शेप आउटलाइनलाई फेरि रेड गर्यौं। अलिकति यसको वेटलाई पनि 150 गरिदियौं। त्यसपछि फेरि यसलाई डुप्लिकेट गरेर ल यो पनि सेट भयो। भइसकेपछि अब चाहिँ हामीले यहाँ पेजको लागि एउटा बक्सलाई ड्र गर्नुपर्ने हुन्छ। त्यसको लागि शेप अप्सनमा जाने, त्यहाँ गइसकेपछि राउन्डेड रेक्टेंगल टुललाई लिइसकेपछि यहाँ चाहिँ टक्क ड्र गरिदिउँ। यसलाई चाहिँ अलिकति ठुलो भएछ, सानो। ल अब चाहिँ यसलाई चाहिँ शेप फिल, नो फिल, शेप आउटलाइन रेड गरिदिउँ। शेप आउटलाइन रेड भइसकेपछि अब चाहिँ हामीले फेरि यसमा टेक्स्ट बक्सलाई ड्र गरौँ। टेक्स्ट बक्सलाई ड्र गरिसकेपछि हामी चाहिँ अब यसमा राइट गरिदिउँ, डेट एन्ड पेज यो गरिसकेपछि यसलाई सिलेक्ट गरेर यसको कलरलाई चेन्ज गरिदिउँ। टेक्स्ट फिल रेड, टेक्स्ट फिल नो फिल, सरी शेप फिल नो फिल, शेप फिल नो फिल, शेप आउटलाइन नो आउटलाइन। ल यो अलिकति यसलाई चाहिँ साइडमा राख्दिउँ। ल यो पनि हामीले बनाइसक्यौं। अनि यसरी तपाईहरु पनि बनाउन सक्नुहुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। हैव अ नाइस डे।